हेलो नमस्ते सबैलाई, वेलकम टु आवर ट्युटर राजन सरको युट्युब च्यानलमा। इट्स यो ट्युटर राजन सर। आज चाहिँ क्लास टुवेल्भको जुन वेभ मोसन भन्ने च्याप्टर छ त्यसको थ्योरेटिकल पार्ट, डेरिभेसनहरू सबै हामीले सकायो, कन्सेप्टहरू सबै सकायो। अब यसको न्युमेरिकलहरू केही प्र्याक्टिस गर्नेछौँ है। त बेसिक कन्सेप्टहरू जुन छ त्यो अगाडिको भिडियोहरू हेर्नुभयो भने त्यो त यो सब कुरो थाहा भइहाल्छ त्यहाँबाट, होइन? तर पनि सर्टकटमा एउटा सर रिभ्यू गर्छौँ हामी, फर्मुलाहरू के चाहिन्छ र बेसिक कन्सेप्ट न्युमेरिकल सोल्भ गर्नलाई त्यहाँ छ, अनि यति फर्मुला जुन युज हुन्छ हाम्रो लागि। अनि त्यसपछि केही न्युमेरिकल सोल्भ गर्छौँ। प्रिन्सिपल अफ फिजिक्स भन्ने बुक जुन छ हामीसँग, हाम्रो आयाम पब्लिकेसनको मनुकुमार खत्रीको, यो बुकबाट यसमा रहेको केही क्वेसनहरू हामी सोल्भ गर्नेछौँ है। त ओके, सो यसमा वेभ मोसन भन्ने जुन फर्स्ट च्याप्टर छ यसमा हाम्रो बेसिक कन्सेप्टहरू के छ त, फर्स्ट फर्मुला जुन हामीलाई चाहिन्छ वेभ भेलोसिटी, भी इज इक्वल टु यदि लेम्डा इन्टु एफ, वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी लेखिरहेको छ भने यहाँबाट बुझ्नु पऱ्यो यो वेभको भेलोसिटी हो। वेभ भनेको डिस्टर्बेन्सको भेलोसिटी, पार्टिकल भेलोसिटी हुन्छ। एउटा पार्टिकल भाइब्रेट, मानौ डोरीमा एउटा वेभ यसरी गइरहेको छ भने पार्टिकलको भाइब्रेसन अप एन्ड डाउन यसरी भइरहेछ, इनर्जी अगाडि प्रोपागेट भइरहेछ। सो त्यो इनर्जी प्रोपागेसनको स्पिड अथवा भेलोसिटीलाई यो भी इक्वल टु लेम्डा एफले डिनोट गरिन्छ। लेम्डा भनेको वेभ लेन्थ मिटरमा नापियो, फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कति रिभोल्युसन गर्यो, त यसलाई हर्जमा एच जेडमा अर पर सेकेन्डमा नापिन्छ, लेम्डालाई मिटरमा नापिन्छ। अब यो भेलोसिटीलाई त थाहा छ देह, मिटर पर सेकेन्डमा नापे, ठिक छ? यति हो यसको बेसिक कन्सेप्ट। अनि फ्रिक्वेन्सीलाई हामीले न्युमेरिकल्ली के लेख्न सक्छौँ, म्याथमेटिकल्ली 1/ टाइम पिरियड। टी भनेको टाइम पिरियड भन्नाले एउटा वेभ लेन्थ कम्प्लिट गर्न लाग्ने टाइम। त एउटा वेभ लेन्थ भनेको डिस्टेन्स भयो अनि कम्प्लिट गर्न लाग्ने टाइम भनिसकेपछि भेलोसिटीलाई हामीले लेम्डा बाई टी भनेर पनि लेख्न मिल्छ है। त त्यो फर्मुला पनि भयो। अर्को फ्रिक्वेन्सीको 1/ टी मैले बताइहालेँ, अनि त्यसको साइडमा लेखाएको छ के इज इक्वेल टु 2π/λ। अब के इज इक्वेल टु 2π/λ के भनेको हाम्रो प्रोपागेसन कन्स्ट्यान्ट हो, वेभ कन्स्ट्यान्ट पनि भन्छ यसलाई, वेभ कन्स्ट्यान्ट अथवा वेभ प्रोपागेसन कन्स्ट्यान्ट, कोही कोहीले वेभ नम्बर पनि भन्छ। वेभ नम्बर अलिक मिसलिडिङ हुन्छ तर पनि लेखिएको छ बुकहरूमा वेभ नम्बर भनेर, प्रोपागेसन कन्स्ट्यान्ट भनेर, जसको फर्मुला हो 2π/λ, ठिक छ? 2π/λ। ओके, यो 2π/λ भनेको एक मिटरको डिस्टेन्स जब वेभले ट्राभल गर्छ त्यो बेलामा त्यो दूरीमा रहेको पार्टिकल बिचको फेज डिफ्रेन्स हो। डिटेलको लागि अघिल्लो भिडियोहरू हेर्नुहोस्, फेज र फेज डिफ्रेन्समा बुझिहाल्नुहुन्छ। ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो। अब यसको एस युनिट के होला त, यो वेभ नम्बरको त 2π को एस युनिट हुँदैन अथवा रेडियनमा लिइन्छ। रेडियन मानौ, 2π भने एङ्गल हो रेडियन, अनि लेम्डा भनेको मिटर, त यसको एस युनिट रेडियन पर मिटर भन्न सक्छौँ हामीले, अथवा पर मिटर पनि भन्न सक्छौँ रेडियनलाई इग्नोर गर्ने हो भने। अनि एङ्गुलर भेलोसिटी जुन छ ओमेगा, ओमेगा भनेको हाम्रो के हो, एङ्गुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम। त मानौ एङ्गुलर डिस्प्लेसमेन्ट 2π को भएको छ, कम्प्लिट रिभोल्युसन भयो, अनि त्यो कम्प्लिट रिभोल्युसन हुन लाग्ने टाइमलाई टाइम पिरियड भन्छ। सो एङ्गुलर डिस्प्लेसमेन्टको ठाउँमा 2π राख्यो भने टाइमको ठाउँमा टाइम पिरियड राख्नु पऱ्यो, एकचोटि फन्का लाउन लाग्ने टाइमलाई टाइम पिरियड भन्छ। अनि त्यसै गरी 2π/T यो 1/T हामीले फ्रिक्वेन्सी भन्न सक्छौँ माथिको फर्मुला अनुसार, यसलाई 2π/f पनि लेख्न सकिन्छ। यो भेरिएसन हामीले एकदम मजाले बुझ्न जरुरी छ है। त त्यसै गरी यसको अर्को फर्मुला पनि छ, अर्को फर्मुलेसन, भी इज इक्वेल टु लेम्डा इन्टु एफबाट हामीले एफको फर्मुला बनाउन सक्छौँ, v/λ। सो यो एफको ठाउँमा हामीले 2π/v/λ गर्न सक्छौँ। अनि त्यसै गरी 2π/λ भनेर यो चेन्ज आफै गर्न सिक्ने हो कि, यसलाई प्र्याक्टिस गर्नुहोस् आफै आइहाल्छ। सो यो ओमेगा 2π/λ भनेको के हो, वेभ नम्बर। सो ओमेगा इज इक्वेल टु k/v, देयरफोर हामीले लेख्न सक्छौँ भी इज इक्वेल टु ओमेगा/k। एङ्गुलर भेलोसिटी बाई वेभ नम्बर, प्रोपागेसन कन्स्टेन्ट हामीले गर्यो भने यो वेभ भेलोसिटी निकाल्न सक्छौँ है। त ओके, अब अर्को फर्मुला छ हाम्रो प्लेन प्रोग्रेसिभ वेभको इक्वेसन, न्युमेरिकल गर्दाखेरि युज हुन्छ। अब प्लेन प्रोग्रेसिभ वेभको इक्वेसनमा एउटा आउनसक्छ वाई इक्वल टु ए साइन ओमेगा टी माइनस केएक्स यदि राइटतिर गइरहेछ, प्लस केएक्स यदि लेफ्टतिर गइरहेछ। अब जुन फर्मेटमा दिन सक्छ त्यही भएर प्लस माइनस केएक्स भनेर लिउँ।
यो टी को कोएफिसिएंट ओमेगा हुन्छ जहिले नि र एक्स को कोएफिसिएंट जहिले पनि के मा हुन्छ त जहिले पनि के नै हुन्छ त टी भनेको टाइम हो एक्स भनेको डिस्टेंस हो के भनेको वेव नम्बर ओमेगा भनेको एंगुलर वेलोसिटी ए भनेको एम्प्लिट्यूड मैक्सिमम डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन हामीले के भन्छौ त ए भन्छौ है त अनि यसैलाई अब कस को फर्ममा पनि दिएको हुन सक्छ कुनै कुनै क्वेशनमा जस्तै ए साइन ओमेगा टी प्लस माइनस के एक्स लाई ए कस ओमेगा टी प्लस माइनस के एक्स यो फर्ममा पनि दिन सक्छ के त प्लस दिन्छ के त माइनस दिन्छ है त अनि यसबाट एउटा ट्रिक के बुझिरहौ भने यस्तो इक्वेसन दियो अनि यस्तो इक्वेसनबाट वेभ भेलोसिटी निकाल्नु भन्यो वेभ भेलोसिटी त यसलाई अब हामीले पहिला हामीबाट कम्पेयर गरेर ओमेगा अनि त्यसपछि के यसरी निकाल्न सक्छौँ जहिले पनि ओमेगा केकै फर्ममा दिन्छ भन्ने छैन अलिक डेभिएट गरेर पनि दिन सक्छ यसलाई त्यसको सिम्पल ट्रिक वेभ भेलोसिटी निकाल्न यस्तो इक्वेसनबाट हेरेर के गरौँ भने कोएफिसिएन्ट अफ टाइम यो टीको कोएफिसिएन्ट डिभाइड बाई कोएफिसिएन्ट अफ यक्स यक्सको कोएफिसिएन्ट अब यसो यो फर्मुलामा हेऱ्यो भने कोएफिसिएन्ट अफ टाइम ओमेगा छ कोएफिसिएन्ट अफ यक्स कति छ के छ यो साइनलाई चाहिँ इग्नोर गर्ने प्लस माइनस साइनलाई इग्नोर गर्ने त्यसको म्याग्निट्युड मात्रै यहाँनिर लिने र यो डिभाइड गरेपछि हाम्रो ठ्याक्कै के आउँछ वेभ भेलोसिटी अहिले पनि यो फर्मुला हामीले डेराइभ गरेको थियौँ ओमेगा इक्वल टु भी के छ त्यहाँनिर ओमेगा इक्वल टु भी के भनेपछि भी इक्वल टु ओमेगा बाई के ओके यति भयो है त अब स्ट्यान्डिङ वेभसँग रिलेटेड हाम्रो आयो क्वेसनहरू भने अब दुईवटा प्रोग्रेसिभ वेभ दिन्छ मानौ त्यसमा वाई वान इज इक्वल टु ए साइन ओमेगा टी माइनस केएक्स भनेर दियो अनि वाई टू इज इक्वल टू चाहिँ अब अर्को दिइरहेको छ तपाईँहरूको अब ए साइन ओमेगा टी प्लस केएक्स भनेर दियो यसरी दियो भने हामीले स्ट्यान्डिङ वेभको म्याग्निट्युड डिस्प्लेसमेन्टको म्याग्निट्युड निकाल्न वाई वान प्लस वाई टू गर्छौँ अनि त्यो अनुसार प्रोसिड गरेर न्युमेरिकल गर्छौँ तर यो त्यति आउँदैन यो खालको क्वेसन है त यहीसँग रिलेटेड मात्रै आउँछ स्ट्यान्डिङ वेभसँग यो सुपर पोजिसन अफ वेभवाला प्रिन्सिपल लगाएर गर्ने हो है योवाला केस आयो भने हेरौँला अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट मात्रै बुझौँ पार्टिकल भेलोसिटी निकाल्नु पऱ्यो भने जुन पार्टिकलको डिस्प्लेसमेन्ट दिइरहेको मानौ इक्वेसन छ ए साइन ओमेगा टी माइनस केएक्स अहिलेको लागि यहाँ बिचमा प्लस माइनस जे नि हुनसक्छ यो पार्टिकलको डिस्प्लेसमेन्ट हो अब पार्टिकल भेलोसिटी गर्नु पऱ्यो भने डिवाई बाई डिटी टाइमको रेस्पेक्टमा यसको डेरिभेटिभ गरिदिने पार्टिकल भेलोसिटी आउँछ पार्टिकल एक्सिलेरेसन निकाल्नु पऱ्यो भने फेरि भेलोसिटीको डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम डी भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु टाइम गऱ्यो भने डी स्क्वायर वाई बाई डिटी स्क्वायर डबल डेरिभेटिभ यसको गर्नु पऱ्यो ठिक छ सो यो कन्सेप्ट हामीले युज गर्छौँ कन्सेप्ट अब डेरिभेटिभको कुरा गर्ने हो भने अब यहाँ निकाली पनि हेरौँ न फर्मुला के भन्दो रहेछ त सो डिवाई बाई डिटी गर्ने हो भने यहाँनिर के आउँछ हाम्रो डी ए साइन ओमेगा टी माइनस केएक्स अनि विथ रेस्पेक्ट टु यहाँनिर डिटी टीको रेस्पेक्टमा यसको गर्ने हो भने ए भनेको कन्स्ट्यान्ट हो एम्प्लिट्युड कन्स्ट्यान्ट रहन्छ ए निकाल्यो अब साइन ओमेगा टी माइनस केएक्स छ यहाँनिर अब साइनको डेरिभेटिभ हुन्छ कस ओमेगा टी माइनस केएक्स नै आउँछ है त अब यहाँनिर टीको रेस्पेक्टमा गरिरहेको छ अनि टीको कोएफिसिएन्ट कति छ यहाँनिर ओमेगा त्यो हाम्रो बाहिर आउँछ यो क्लास इलेभेनमा सिकेको डिफ्रेन्सिएसनको रुल अथवा चेन रुल लाएर पनि गर्नु नसक्नुहुन्छ त्यो अनुसार गर्दा नि भइहाल्यो म्याथमेटिकल फन्डा हो यो के भनेको कन्स्ट्यान्ट यक्स भने पनि कन्स्ट्यान्ट लियो भने यसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ टाइमको रेस्पेक्ट ठिक छ सो यहाँनिर ओमेगा आयो यो बन्यो ए ओमेगा कस ओमेगा टी माइनस केएक्स त्यसै गरी कसवाला आयो पार्टिकल भेलोसिटी निस्क्यो त पार्टिकल एक्सिलेरेसन निकाल्नु पऱ्यो भने डिभिपी बाई डिटी गर्ने त्यसमा ए ओमेगा भनेको कन्स्ट्यान्ट बाहिर आउँछ अब कसको माइनस साइन हुन्छ त माइनस साइन अगाडि राखिदिउँ माइनस साइन ओमेगा टी माइनस केएक्स नै हुन्छ फेरि यहाँनिर टीको कोएफिसिएन्ट के छ ओमेगा निस्किन्छ बाहिर चेन रुल लाएर गर्दा हुन्छ टाइमको रेस्पेक्टमा यो केएक्सलाई कन्स्ट्यान्ट लिन्छौँ हामीले अनि ओमेगा नि कन्स्ट्यान्ट हुन्छ सो ओमेगा इन्टु ओमेगा यहाँ कति भयो त माइनस ए ओमेगा स्क्वायर साइन ओमेगा टी माइनस केएक्स यो हाम्रो यसरी पार्टिकल एक्सिलेरेसन निकाल्न सक्छौँ ओके ठिक छ अब पार्टिकल भेलोसिटीलाई म्याक्सिमम मिनिमम कुन बेला बनाउने त्यो हाम्रो अब कन्डिसन हुन्छ हेरौँला है त म्याक्सिमम बनाउनको लागि यति पोर्सन जुन छ यो वान हुनु पऱ्यो मिनिमम बनाउनको लागि भेलोसिटीलाई मिनिमम बनाउनु यो चाहिँ के हुनु पऱ्यो जिरो हुनु पऱ्यो र त्यो न्युमेरिकलमा सोध्यो भने हामी त्यस अनुसार गरौँला ल
अब क्वेशनहरु म रीड गर्छु क्वेशन तपाईहरुले स्क्रिनमा नि देख्नुहुन्छ त्यसलाई हेरौं अनि सोल्भ गरौं है त ल फर्मुला यही रहन दिन्छु तपाईहरुलाई रिभ्यू गर्न सजिलो हुन्छ फर्स्ट क्वेशन के छ स्क्रिनमा क्वेशन देखिराछ क्याल्कुलेट द फ्रिक्वेन्सी अफ अ सोर्स एउटा सोर्सको फ्रिक्वेन्सी निकाल्नुहोस् इफ द एभरेज डिस्टेन्स बिटवीन टू सक्सेसिव मिनिमा इज 1.5 सेन्टिमिटर एन्ड स्पिड अफ इलेक्ट्रोम्याग्नेटिक वेभ इन एयर इज दिस मच भनेको छ सो वेभको स्पिड दियो है त यहाँनिर क्वेसन नम्बर वानमा के भनिरह भने मिनिमा भनेको नोट्स र एन्टी नोट्सवाला कन्सेप्ट पढाएको छौँ नि दुईवटा नोड कन्जिक्युटिभ नोड बिचको डिस्टेन्स लेम्डा बाई टू हुन्छ दुईवटा कन्जिक्युटिभ एन्टी नोड बिचको डिस्टेन्स पनि लेम्डा बाई टू हुन्छ सो एन्टी नोडलाई चाहिँ म्याक्सिमा भनेर बुझौँ म्याक्सिमम डिस्प्लेसमेन्ट नोडलाई चाहिँ मिनिमा भनेर बुझौँ सो यहाँ चाहिँ के दिइरहेछ दुईवटा सक्सेसिभ मिनिमा बिचको डिस्टेन्स सो त्यो भनेको हाम्रो के हो दुईवटा सक्सेसिभ मिनिमा बिचको डिस्टेन्सलाई हामीले भन्छौँ लेम्डा बाई टू कति दियो त 1.5 सेन्टिमिटर यहाँबाट हामीले लेम्डा निकाल्न सक्छौँ लेम्डा इज इक्वल टू 3 सेन्टिमिटर आउँछ मिटरमा चेन्ज गरिदिउँ 0.03 मिटर आउँछ 100 डिभाइड गर्ने हो 3 सेन्टिमिटरलाई त्यसपछि स्पिड अफ इलेक्ट्रोम्याग्नेटिक वेभ इन एयर इज 3×10⁸ मिटर पर सेकेन्ड दिन्छ लेम्डा यहाँबाट निस्क्यो अब स्पिडलाई भीले डिनोट गरिदियो सी लेखे पनि हुन्थ्यो स्पिड अफ लाइटलाई 3×10⁸ मिटर पर सेकेन्ड वेभलेन्थ थाहा भयो भेलोसिटी थाहा भयो निकाल्नु के छ फ्रिक्वेन्सी फ्रिक्वेन्सी अफ सोर्स अथवा फ्रिक्वेन्सी अफ दिस रेडिएसन निकाल्नु पऱ्यो भने फ्रिक्वेन्सी इक्वल टू निकाल्ने फर्मुला हाम्रो फर्स्टै फर्मुला छ भी इज इक्वल टू लेम्डा इन्टु एफ युज गरौँ यहाँबाट हामीले एफ निकाल्न सक्छौँ भेलोसिटीको भ्यालु थाहा छ लेम्डाको भ्यालु थाहा छ पुट गरौँ फ्रिक्वेन्सी क्यालकुलेट गरिन्छ यसको एन्सर आउँछ कति त 10⁻¹० हर्ज भनेर आउँछ 10⁻¹० हर्ज यस क्यालकुलेट गर्नुहोस् निस्किहाल्छ त्यति गाह्रो क्वेसन छैन जस्ट त्यो सक्सेसिभ मिनिमावाला कन्सेप्ट थाहा हुनु पर्थ्यो है त अब दोस्रो क्वेसन हेरौँ जसमा चाहिँ स्क्रिनमा देखाइरहेछ क्वेसन नम्बर टू इक्वेसन अफ प्लेन प्रोग्रेसिभ वेभ इज गिभन बाई द इक्वेसन सो हाम्रो गिभन छ यहाँनिर प्लेन प्रोग्रेसिभ वेभको इक्वेसन वाई इज इक्वेल टू 10 sin 2π t - 0.005 x यो यसरी दिइरहेछ वेयर वाई एन्ड यक्स आर इन सेन्टिमिटर वाई र यक्स केमा छ सेन्टिमिटरमा छ टाइम टी चाहिँ केमा छ सेकेन्डमा छ सेकेन्डमा छ अनि क्यालकुलेट द एम्प्लिट्युड फ्रिक्वेन्सी वेभलेन्थ एन्ड भेलोसिटी अफ वेभ सो के निकाल्नु छ एम्प्लिट्युड फ्रिक्वेन्सी अनि त्यसपछि वेभलेन्थ अनि भेलोसिटी अफ वेभ यति कुरो फाइन्ड आउट गर्नु छ यो सबै इज इक्वेल टु वाट भनेर क्वेसनले सोध्दैछ गिभन चाहिँ यो एउटा इक्वेसन छ वाई र एक्स सेन्टिमिटरमा छ टी चाहिँ केमा छ सेकेन्डमा छ अनि एम्प्लिट्युड फ्रिक्वेन्सी वेभलेन्थ र भेलोसिटी निकाल्नुहोस् भनेर छ ठिक छ सो यसलाई कम्पेयर गरौँ स्ट्यान्डर्ड फर्मेटसँग कम्पेयरिङ दिस इक्वेसन कम्पेयर गर्नुभन्दा पहिला के गरौँ भने अहिले यसलाई स्ट्यान्डर्ड फर्ममा पहिला लिएर जाउँ स्ट्यान्डर्ड फर्ममा अर्थात् त्यो 2π भित्र हालिदिउँ हामीले वी ह्याभ वाई इज इक्वेल टु 10 sin 2π t - 0.005 x अहिले 2π भित्र हालिदिएपछि 10 sin 2π t - 2×0.005 गर्दाखेरि कति आउँछ त यो आउँछ हाम्रो 0.001 x यसलाई मल्टिप्लाई गरौँ मल्टिप्लाई गरेर हामीले रिजल्ट निकाल्न सक्छौँ सो 2×0.005 गर्दाखेरि 0.01 आएर 0.001 होइन 0.01 आउँछ है त त्यहाँ हल्का मिस्टेक भएको थियो ओके किनकि यो 5×10 हुन्छ यो एक स्टेप यता सर्छ यो 1 भएर यतातिर एक स्टेप सर्छ ओके सो यति आइसक्यो 0.01 πx भनेर हाम्रो आयो अब यो स्ट्यान्डर्ड फर्मेटमा आयो सो यसमा अब कम्पेरिङ गर्नु गरेर यसमा योसँग वाई इज इक्वेल टु ए साइन ओमेगा टी माइनस केएक्ससँग यसलाई कम्पेयर गरेर ए निकाल्न सक्छौँ एम्प्लिट्युड ओमेगा निकाल्न सक्छौँ त्यसपछि
केएक्स अनुसार कम्पेयर गरेर यसमा के र एक्सको भ्यालु के र के को भ्यालु पनि हामीले निकाल्न सक्छौँ है त. सो यसमा यसलाई लेखौँ कम्पेयरिङ कम्पेयरिङ इट विथ वाई इक्वल टु ए साइन ओमेगा टी माइनस केएक्स. त यसमा हाम्रो के आउँछ ए इज इक्वल टु 10 सेन्टिमिटरमा छ सबै कुरा होइन, वाई पनि एक्स पनि सेन्टिमिटरमा छ भने ए पनि सेन्टिमिटरमा हुन्छ 10 सेन्टिमिटर. यदि मिटरमा लेख्ने हो भने 0.1 मिटर आउँछ. 10 100 डिभाइड गरिदिउँ. त्यसपछि ओमेगाको ठाउँमा कति छ, ओमेगाको ठाउँमा यहाँनिर छ 2 पाई रेडियन पर सेकेन्ड, यसको युनिट हुन्छ. अनि त्यसै गरी के को ठाउँमा यो यक्सलाई छोडेर के को ठाउँमा कति छ त वेभ नम्बर के को ठाउँमा छ 0.01 पाई. यति छ है त. अब अरू के चाहियो हामीलाई, एम्प्लिट्युड निस्क्यो ओमेगा निस्क्यो, चाहिएको छ फ्रिक्वेन्सी, त्यसपछि वेभ लेन्थ अनि वेभ भेलोसिटी. त यहाँबाट हामीले निकालिदिउँ पहिला वेभ भेलोसिटी निकाल्न सक्छौँ. कोफिसियन्ट अफ टी र कोफिसियन्ट अफ एक्स, कोफिसियन्ट अफ टी भनेको ओमेगा, कोफिसियन्ट अफ एक्स भनेको के. सो ओमेगा थियो 2 पाई अनि के भनेको 0.01 पाई. पाई र पाई कट्यो, 0.01 भनेको कति हो त 1/100 हो. सो 1/100 100 गएर माथि मल्टिप्लाई हुन्छ 200 सेन्टिमिटरमा छ डिस्टेन्स भने चाहिँ सेन्टिमिटर पर सेकेन्ड हो. अनि यसलाई मिटरमा चेन्ज गरेँ 200 सेन्टिमिटर भनेको 2 हो. सो 2 मिटर हो, 2 मिटर पर सेकेन्ड हाम्रो आउँछ वेभ भेलोसिटी. सो वेभ भेलोसिटी पनि आयो. अब के निकाल्नु छ हामीलाई, फ्रिक्वेन्सी निकाल्नु छ अनि वेभ लेन्थ निकाल्नु छ. सो फ्रिक्वेन्सी निकाल्नको लागि, फ्रिक्वेन्सी निकाल्नको लागि ओमेगाको फर्मुला युज गरौँ. ओमेगा इज इक्वल टु 2 पाई एफ, ओमेगाको आफ्नै भ्यालु 2 पाई छ अनि यो पनि 2 पाई एफ, यो र यो कट्यो, देयर फोर एफ इज इक्वल टु आयो 1 हर्ज. फ्रिक्वेन्सी कति आयो, 1 हर्ज आयो. फ्रिक्वेन्सी पनि आयो, भेलोसिटी पनि आयो. अब वेभ लेन्थ निकाल्नु छ भने भी इज इक्वल टु लेम्डा इन्टु एफ युज गरौँ. भी छ यहाँ 2, वेभ लेन्थ हामीलाई थाहा छैन, फ्रिक्वेन्सी छ 1, देयर फोर यो मिटरमा छ, यो पर सेकेन्डमा छ, हर्जमा छ भनेपछि हाम्रो वेभ लेन्थ कति आउँछ यहाँनिर 2 मिटर आउँछ. ठिक छ, ओके, भेरी गुड. सो यति गरेर हामीले एन्सर आफ्नो निकाल्यौँ. अब नेक्स्ट क्वेसन हेरौँ. नर्मली यस्तै खालको क्वेसन सोध्ने हो, तर हामी लगभग यता सेल्फ टेस्ट प्रब्लममा दिएको यता सोल्भ क्वेसनहरूको पनि हेर्नेछौँ. अब नेक्स्ट क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसन, अ वेभ हेज इक्वेसन दिस इन मिटर, फाइन्ड द फ्रिक्वेन्सी स्पिड एन्ड वेभ लेन्थ. ल यो चाहिँ तपाईँहरू आफैले गर्नुहोला, यो क्वेसन तपाईँहरूले गर्नु सक्नुहुन्छ. सेल्फ टेस्ट प्रब्लमको 1 नम्बर युनिभर्सिटी अफ फिजिक्समा सोधेको क्वेसन है त. स्क्रिनमा क्वेसन हेरौँ. अ फिसरम्यान, एउटा फिसरम्यान नोटिसेस द्याट हिज बोट इज मुभिङ अप एन्ड डाउन पेरियोडिकली. पानीमा हिँड्दाखेरि वाटरको वेभ जुन फर्म हुन्छ, फेरि बोट चाहिँ कस्तो गइरह, माथि गइरह, फेरि तल गइरहेछ, क्रेस्टको टुप्पोमा अनि फेरि क्रेस्टको तल, यस्तरी वाटर वेभ यसरी जान्छ. सो बोट कहिले यहाँ पुगिरहेछ, कहिले यहाँ पुगिरह, अब बोट प्र्याक्टिकली त्यहाँ धस्ने होइन, तर बोटको म्याक्सिमम् डिस्प्लेसमेन्ट, माथिपट्टिको डिस्प्लेसमेन्ट र तलपट्टिको डिस्प्लेसमेन्ट, माथि गइरह कहिले, कहिले तल गइरहेछ. सो हाइएस्टमा कहिले लोएस्टमा गइरहेछ, कहिले क्रेस्टमा गइरह, कहिले ट्रफमा गइरहेछ, त्यो भन्न खोजेको. पेरियोडिकली भइरहेछ, फिक्स टाइममा भइरहेछ. मुभिङ टु वेभ्स अन द सर्फेस अफ वाटर, सर्फेस अफ वाटरमा जुन वेभ फर्म भएको छ, इट टेक्स 2.5 सेकेन्ड फर द्याट बोट टु ट्राभल फ्रम इट्स हाइएस्ट पोइन्ट टु इट्स लोएस्ट पोइन्ट. यो हाइएस्ट पोइन्टबाट लोएस्ट पोइन्टमा जाने, यो मेन पोजिसन भयो, मेन पोजिसनबाट हाइएस्टमा जाने, हाइएस्टबाट लोएस्टमा जाने टाइम भनेको टाइम पिरियडको आधा हो. हाइएस्टबाट लोएस्ट अनि लोएस्टबाट फेरि हाइएस्टमा जाने चाहिँ टाइम पिरियड हो, एउटा कम्प्लिट ओसिलेसन भयो. सो टाइम पिरियडको आधा भने हाइएस्टबाट लोएस्टमा अथवा लोएस्टबाट हाइएस्टमा जान लाग्ने टाइम कति दिएको छ त यसमा 2.5 सेकेन्ड दिइरहेको छ. यो लिस्ट गरौँ है त. अनि फर द्याट बोट टु ट्राभल फ्रम इट्स हाइएस्ट पोइन्ट टु लोएस्ट, अ टोटल डिस्टेन्स अफ 0.62. अब हाइएस्टदेखि लोएस्ट पोइन्टसम्मको डिस्टेन्स टोटल कति छ, 0.62 मिटर छ. भनेको पुरै यो माथिको नि एम्प्लिट्युड, तलको नि एम्प्लिट्युड, 2a इज इक्वल टु छ 0.62 मिटर है त. एक्जी छ एकदम. द फिसरम्यान सिज द्याट द वेभ क्रेस्ट आर स्प्रेड 6
1.0 meter apart. Wave crest are spread. मतलब एउटा crest देखि अर्को crest सम्मको distance separation कति छ त त्यो भनेको wavelength हो 6.0 meter भनेर दिइराको छ. How fast are the waves traveling? Wave को speed निकाल्नु भनेको छ. What is the amplitude of the wave? Amplitude निकाल्नु भनेको छ. मजाले निकाल्न सक्छौ हामीले. ओके यसलाई क्लियर गरेँ है त मैले. सो यहाँ गिवन इन्फर्मेसन हामीले लेख्यौँ. यो डायग्राम रफली बनाउन सक्छौँ. यो हाइएस्ट पोइन्ट यो लोएस्ट पोइन्ट भनेर दिएको छ. अब यसमा वेभ लेन्थ एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको सेपरेसन डिस्टेन्स हाइएस्टदेखि लोएस्टमा आउने टाइम टी बाई टू त्यसपछि टू ए भनेको यो टोटल डिस्टेन्स हाइएस्टदेखि लोएस्ट पोइन्टसम्म. त यहाँबाट ए क्यालकुलेट गर्न सक्छौँ हामी. ए इज इक्वल टू 0.31 meter आउँछ. टाइम पिरियड क्यालकुलेट गर्न सक्छौँ. 2.5 सेकेन्डबाट आउँछ यहाँनिर 5 सेकेन्ड्स हाम्रो टाइम पिरियड आउँछ. वेभ लेन्थ दिइरहेको छ कति त 6 मिटर 6.0 दिइरह यसलाई 6 मिटरै लेखेँ मैले. सो यति कुरो त हामीलाई थाहा भयो. अब वेभ भेलोसिटी निकाल्नु छ त वेभ भेलोसिटी भी निकाल्ने फर्मुला के हो. लेम्डा इन्टु एफ भनेर रटिरहेको हुन्छ हामीले. तर लेम्डा भने के हो त एउटा कम्प्लिट वेभ फर्म हुँदाखेरि लाग्ने टाइम टाइम पिरियड पनि दिइरह र वेभ लेन्थ पनि दिइरहेको छ. सो वेभ लेन्थलाई टाइम पिरियडले डिभाइड गऱ्यो भने वेभ भेलोसिटी आइहाल्छ. सो यसबाट रिजल्ट निस्किन्छ एउटा 6/5 गरेर 1.2 meter per second आउँछ. अनि अर्को के निकाल्नु थियो एम्प्लिट्युड निकाल्नु थियो. एम्प्लिट्युड हामीले निकालिसक्यो. इजी क्वेसन छ. क्वेसन लेन्थी देखेर तर्सिने होइन क्या है. कन्सेप्ट बुझ्नुपर्छ. ओके फर्स्ट क्वेसन हामीले गऱ्यौँ सेल्फ टेस्टबाट. त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ. अ स्मल पिस अफ कर्क क्वेसन स्क्रिनमा छ. अ स्मल पिस अफ कर्क इन अ राइपल ट्याङ्क. एउटा राइपल ट्याङ्क मतलब पानीको एउटा राइपल आएर चाहिँ ट्याङ्कमा ओसिलेट्स अप एन्ड डाउन एज द राइपल पास. पानीमा केही ड्रप गरेपछि राइपल्स आउँछन्. एउटा कर्क प्लास्टिकको अथवा रबरको केही अब्जेक्ट राखेको छ. त्यो राइपल ट्याङ्कमा ओसिलेट भइरहेछ अप एन्ड डाउन. अहिले जस्तै केस हो. इफ द राइपल ट्राभल एट यति मिटर पर सेकेन्ड. सो राइपलको यसमा भेलोसिटी दिएको छ. यो तेस्रो क्वेसन हो सेल्फ टेस्टको. गिवन यसमा के छ त राइपलको भेलोसिटी मतलब वेभको भेलोसिटी दिएको छ 0.2 meter per second यसरी दिइरहेको छ. ह्याभ अ वेभ लेन्थ अफ 15 millimeter. वेभ लेन्थ 15 millimeter छ. यसलाई मिटरमा चेन्ज गर्न 1000 डिभाइड गर्ने. पहिला सेन्टिमिटरमा लानु छ भने 10 त्यसपछि फेरि 100 1000 डिभाइड गरौँ 0.015 meter आउँछ. एम्प्लिट्युड अफ 5 millimeter. एम्प्लिट्युड दिएको छ 5 millimeter. सो एम्प्लिट्युड 5 millimeterलाई मिटरमा लग्ने हो भने 1000 डिभाइड गरौँ 0.005 meter आउँछ. वाट इज द म्याक्सिमम भेलोसिटी अफ द कर्क भनेको छ. अब कर्क तलमाथि गइरहेछ नि. कर्कलाई एउटा पार्टिकल बुझौँ. सो पार्टिकलको भेलोसिटी सोधेको. म्याक्सिमम भेलोसिटी अफ कर्क भन्नाले कर्क तलमाथि जुन गइरहेछ त्यो पार्टिकलको म्याक्सिमम भेलोसिटी सोधेको हो. सो म्याक्सिमम भेलोसिटी अफ कर्क भनेको म्याक्सिमम पार्टिकल भेलोसिटी. अनि म्याक्सिमम पार्टिकल भेलोसिटी हाम्रो कहाँनिर हुन्छ त मेन पोजिसनको नजिक हुन्छ. अब यसलाई त्यो इक्वेसनको फर्मबाट हामीले पत्ता लगाउन सक्छ. ओके सो यसमा हामीलाई के थाहा भयो. भी थाहा छ, लेम्डा थाहा छ, ए थाहा छ. सो पार्टिकल भेलोसिटी त पहिला हामीले पार्टिकल भेलोसिटी लेख्नुभन्दा पहिला डिस्प्लेसमेन्टको इक्वेसन लेखौँ फरवर्ड वेभको. त यसलाई हामीले लेख्न सक्छौँ ए कस ओमेगा टी माइनस केएक्स. यो फर्ममा लेखेँ है त. यसको पार्टिकलको भेलोसिटी निकाल्नु छ भने भिपी निकाल्नु छ भने के गर्नु पऱ्यो डिवाई बाई डिटी. डाइरेक्ट फर्मुला रटेर पनि गर्न सक्नुहुन्छ, प्रोसेस वाइज गर्दा पनि हुन्छ. त यहाँबाट आउने के हो त ए साइन है. त यहाँनिर कस होइन, साइन फङ्सन हो. त ए साइन ओमेगा टी माइनस केएक्सको हाम्रो डेरिभेटिभ गर्दा के आउँछ ए ओमेगा कस ओमेगा टी माइनस केएक्स आउँछ. यति आउँछ. अब यो पार्टिकल भेलोसिटीलाई के बनाउनु छ, म्याक्सिमम बनाउनु छ. पार्टिकल भेलोसिटी म्याक्सिमम बनाउनलाई के गर्नु पऱ्यो त हाम्रो यो कस ओमेगा टीलाई के गर्नु पऱ्यो इक्वल टु 1 हुनु पऱ्यो फर म्याक्सिमम भिपी. भनेपछि हाम्रो म्याक्सिमम पार्टिकल भेलोसिटी कति आयो त ए ओमेगा आयो. यो 1 भइसकेपछि ए ओमेगा आयो क्या आएन. अब एम्प्लिट्युड दिएछ, ओमेगा पनि दिएछ. अब ओमेगा निकाल्ने कसरी त
तो ओमेगा निकाल्न को लागि हाम्रो फर्मुला छ 2πf भनेर अर्को भेलोसिटी र लेम्डा को फर्ममा नि दिएको छ v र लेम्डा को फर्ममा यसैबाट डेराइभ गरे हो फ्रिक्वेन्सी को ठाउँमा v / लेम्डा राखेको सो यानी र एम्प्लिट्युड को कति भ्यालु छ 0.005 राखौं ओमेगा लाई हामीले 2π अनि भेलोसिटी / लेम्डा अथवा स्टेप वाइज गरेर लेम्डा र भेलोसिटी युज गरेर फ्रिक्वेन्सी निकालेर ओमेगा निकालेर नि गर्न सकिन्छ त यहाँ भ्यालु पुट गर्दिउँ हाम्रो आन्सर आइहाल्छ है त आन्सर केमा आउँछ सबै कुरा मिटरमा छ भनेसी यानी र पार्टिकल भेलोसिटी पनि केमा आउँछ मिटर पर सेकेन्डमै आउँछ ठीक छ ओके आन्सर आउँछ 0.42 है त 0.42 मिटर पर सेकेन्ड चेक गर्न ल अब मुभिङ टु द नेक्स्ट क्वेशन नेक्स्ट क्वेशनमा जम नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर 8 लिन्छौँ है त क्वेशन नम्बर 8, 9, 10, 11 यतिसम्म गर्नु छ चारवटा क्वेसन बाँकी छ ट्रान्सभर्स वेब्स अन अ स्ट्रिङ ह्याभ वेब स्पिड अफ दिस मच एउटा स्ट्रिङमा डोरीमा ट्रान्सभर्स वेब फर्म भइरहेछ जसको स्पिड दिइरहेको छ कति त गिभन छ हाम्रो स्पिड अफ ट्रान्सभर्स वेब भी इज इक्वल टु 8.00 मिटर पर सेकेन्ड एम्प्लिट्युड अफ दिस मच सो एम्प्लिट्युड दिइरह ए इज इक्वल टु 0.0700 मिटर यो एम्प्लिट्युड दिइरहेछ त्यसको म्याक्सिमम् डिस्प्लेसमेन्ट अफ पार्टिकल एन्ड वेब लेन्थ पनि दिइरहेछ वेब लेन्थ इज इक्वल टु 0.320 मिटर भनेर दिइरहेछ द वेब ट्राभल इन यक्स डाइरेक्सन माइनस एक्स डाइरेक्सन लिइरहेछ माइनस एक्स डाइरेक्सन एन्ड एट टाइम टी इक्वल टु 0 एन्ड द यक्स इज इक्वल टु 0 टाइम टी इक्वल टु 0 यक्स चाहिँ इक्वल टु 0 छ सो वेब कता ट्राभल गरिरहेछ वेब इज ट्राभलिङ इन माइनस एक्स डाइरेक्सन माइनस एक्स डाइरेक्सनमा ट्राभल गरिरहेछ एट टी इज इक्वल टु 0 एक्स इज इक्वल टु कति छ 0 अर्थात् ओरिजिनबाट स्टार्ट गरिरहेछ कहाँबाट स्टार्ट गरेर ओरिजिनबाट स्टार्ट गरिरहेछ एन्ड ह्याज इट्स म्याक्सिमम् अपवर्ड डिस्प्लेसमेन्ट अनि एक्स इज इक्वल टु 0 इन्ड टी इक्वल टु 0 द एक्स इज इक्वल टु 0 इन्ड अफ द स्ट्रिङ ह्याज इट्स म्याक्सिमम् अपवर्ड डिस्प्लेसमेन्ट अर्थात् टाइम 0 र एक्स इक्वल टु 0 ओरिजिनमा हुँदाखेरि म्याक्सिमम् डिस्प्लेसमेन्ट भइरहेछ त त्यो फङ्सन साइन र कसमध्ये एउटा हुन्छ सो ओरिजिन मतलब 0 एङ्गलमा हुँदाखेरि त्यसको डिस्प्लेसमेन्ट म्याक्सिमम् हुनुको मतलब के बुझ्नु त साइन कि कस 0 डिग्रीमा कसको म्याक्सिमम् आउँछ डिस्प्लेसमेन्ट भ्यालु कसको आउँछ साइन 0 को कि कस 0 को पक्कै पनि कस 0 को भनेपछि यसको जुन फङ्सन आउँछ प्रोग्रेसिभ वेभको इक्वेसन आउँछ त्यो कसवालामा आउँछ यो कुरा ध्यान दियो यसमा त्यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ त्यहाँ अपवर्ड डिस्प्लेसमेन्ट म्याक्सिमम् हुन्छ भने हा टी इक्वल टु 0 एक्स इज इक्वल टु 0 यसमा के भनेको छ म्याक्सिमम् अपवर्ड डिस्प्लेसमेन्ट यो इन्फर्मेसन हामीलाई एकदम काम लाग्नेछ फाइन्ड द फ्रिक्वेन्सी पेरियड वेब नम्बर अफ दिस वेब्स वेब नम्बर फ्रिक्वेन्सी पेरियड सबै निकाल्नु भनेको छ राइट अ वेब फङ्सन डिस्क्राइबिङ द वेब फङ्सन प्रोग्रेसिभ वेब फङ्सन लेख्नु भनेको छ फाइन्ड द ट्रान्सभर्स वेब डिस्प्लेसमेन्ट अफ अ पार्टिकल एट दिस ओके धेरै कुरो निकाल्नु भनेको छ त पहिलो कुरो यसबाट के निकाल्नु भने फ्रिक्वेन्सी पेरियड एन्ड वेब नम्बर फ्रिक्वेन्सी इज इक्वल टु वाट पेरियड भनेको टाइम पेरियड इज इक्वल टु वाट र वेब नम्बर के इज इक्वल टु वाट यति कुरो निकाल्नु भनेको छ यसमा सो वेब भेलोसिटी दिएको छ वेब लेन्थ दिएको छ भनेपछि फ्रिक्वेन्सी मजाले निस्किन्छ वी ह्याभ भी इज इक्वल टु लेम्डा इन्टु एफ देयरफोर एफ इज इक्वल टु भी / लेम्डा यो क्यालकुलेट गरौँ यहाँबाट 8.00 जुन दिइरह म्याग्निट्युडमा यसको एटै लिउँ त्यसपछि यसको लेम्डा हाम्रो थाहा छ 0.320 डिभाइड गरौँ यसलाई डिभाइड गरेपछि हाम्रो आउँछ 8 / 0.320 गर्दाखेरि हाम्रो आउँछ 25 आउँछ है त 25 हर्ज अथवा पर सेकेन्ड हाम्रो आयो यो फ्रिक्वेन्सी अनि त्यसपछि अर्को निकाल्नु छ हाम्रो टाइम पिरियड र टाइम पिरियड निकाल्नलाई 1/frequency 1/frequency 1/f
वन बाई एफ गर्न सक्छु. एफ इज इक्वल टू वन बाई टी हो भने टी इज इक्वल टू वन बाई एफ हो. सो वन बाई 25 गरौँ, कति आउँछ त हाम्रो 0.4 आउँछ होइन. वान बाई 25 गर्दा 0.04 आउँछ, 0.04 सेकेन्ड हुन्छ. यो पर सेकेन्ड हो, यो सेकेन्डमा टाइम पिरियड निस्क्यो. अब वेभ नम्बर निकाल्नु छ, तो वेभ नम्बर इज इक्वल टु के हो, फर्मुला 2π/λ. यो गिभन वेभको लागि यो कन्स्ट्यान्ट छ, गिभन वेभको लागि कन्स्ट्यान्ट हुन्छ. सो 2π यसको वेभ लेन्थले डिभाइड गरिदिउँ, 0.32. सो 2π यतिले डिभाइड गरौँ त कति आउँछ, 2 shift π/λ कति छ, 0.320 छ. यो डिभाइड गर्दाखेरि आउँछ हाम्रो 19.63. फिक्स टूमा राख्ने हो, 19.63. माथिपट्टि एङ्गल छ, त एङ्गललाई रेडियनमा नापिन्छ, तलपट्टि वेभ लेन्थ छ, सो रेडियन पर मिटर. 19.63 रेडियन पर मिटर ए नम्बरमा चाहिएको कुराहरू हामीले निकाल्यौँ, ठिक छ. ओके, अब बी नम्बरमा चाहिएको कुरोहरू के छ त यो सब कुराहरू डाटाहरू हामीलाई काम लाग्छ. अहिले यो बिचको पार्ट मेटाइदिउँ. ओके, यो पनि मेटाइदिएँ, यो गिभन इन्फर्मेसन. भीहरू लेम्डाहरू कति छ यहाँ लेखिएकै छ. अब बी नम्बरमा हाम्रो सोध्दैछ के त, बी नम्बरमा सोध्दैछ राइट अ वेभ फङ्सन डिस्क्राइबिङ द वेभ भनेको छ. अब यहाँनिर ध्यान दिने, वेभ फङ्सन लेख्दाखेरि कसरी लेख्ने त, यतातिर गइरहेछ नेगेटिभ एक्स डाइरेक्सनमा भएपछि ओमेगा टी प्लस केएक्स हुन्छ. अनि साइन लिने कि कस लिने भनेर कसरी बुझ्ने त, म्याक्सिमम् डिस्प्लेसमेन्ट एक्स इज इक्वल टु 0, टाइम इक्वल टु 0 कहाँ पुगिरहेछ त, पिकमा पुगिरहेछ, भनेपछि कस फङ्सन हो. सिन्स एट टी इक्वल टु 0 एक्स इज इक्वल टु 0 देयर इज म्याक्सिमम् डिस्प्लेसमेन्ट, सो हाम्रो वेभ इक्वेसन इज वाई इज इक्वल टु के हुन्छ, ए कस कस आउँछ म्याक्सिमम् डिस्प्लेसमेन्ट भएको कारणले गर्दा, र नेगेटिभ डाइरेक्सनमा छ म्याक्सिमम् डिस्प्लेसमेन्ट, सो यो ओमेगा टी प्लस के एक्स हुन्छ इन नेगेटिभ यक्स डाइरेक्सन, नेगेटिभ यक्स डाइरेक्सनमा भएको, ठिक छ. अब यसमा हाम्रो सबै भ्यालुजहरू पुट गरिदिउँ. वाई इज इक्वेल टु एको भ्यालु कति थियो त, हाम्रो एम्प्लिट्युडको भ्यालु दिएको छ यहाँनिर 0.07 यति दिइरहेछ. कसको कस लेखौँ, ओमेगा ओमेगा हामीले निकाल्न सक्छौँ 2π/f गरेर. सो ओमेगाको ठाउँमा 2π/f लेखिदिउँ, 2π/f टी अनि प्लस केएक्स भनेको छ, त के निकालेको छ हामीले 19.63 यक्स. अब यहाँनिर फ्रिक्वेन्सीको भ्यालु पुट गरेर हामीले यसको रिजल्ट निकाल्न सक्छौँ. फ्रिक्वेन्सी कति छ हाम्रो, 25 आएको छ, यहाँनिर 25 राखिदिउँ, 50π हुन्छ. 0.0700 कस 50 × 2 गर्दा, के अरे 25 × 2 गर्दा 50π t प्लस 19.63 यक्स, यो आयो हाम्रो इक्वेसन अफ द वेभ. यत्तिकै लेख्दाखेरि हुन्छ है त, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा लेख्न सकिन्छ. बुकमा 2π कमन लिएर लेखेँ होला, अरू तरिकाले लेखेँ होला, हामीले यतिकै पनि लेख्न सक्छौँ. ओके, अब यति गरिसकेपछि अब के निकाल्नु छ हामीलाई, यसमा निकाल्नु छ फाइन्ड द ट्रान्सभर्स वेभ ट्रान्सभर्स डिस्प्लेसमेन्ट. ट्रान्सभर्स डिस्प्लेसमेन्ट भनेको पार्टिकुलर डिस्प्लेसमेन्ट, ट्रान्सभर्स डिस्प्लेसमेन्ट अफ पार्टिकल. अब यो लङ्गिट्युडनल के अरे ट्रान्सभर्स वेभ हो, ट्रान्सभर्स वेभमा पार्टिकल यसरी डिस्प्लेस गर्छ. पार्टिकलको डिस्प्लेसमेन्ट निकाल्नु भनेको छ एट, यो बी नम्बरको निस्क्यो. अब सी नम्बरमा के भन्दैछ, एक्स इज इक्वेल टु 0.360 मिटर भन्दैछ, टी इज इक्वेल टु 0.150 सेकेन्ड भन्दैछ, देन वाई एक्स कमा टी कति त, वाई त एक्स र टीको फङ्सन हो. सो एक्सको भ्यालु र टीको भ्यालु दिएको बेलामा यो एक्सको भ्यालु र टीको भ्यालु यहाँ ल्याएर पुट गरिदिउँ, आइहाल्छ हाम्रो पुट गरिदिउँ भ्यालु. अनि यहाँनिर जुन एङ्गल आउँछ त्यो रेडियनमा हुन्छ, केमा हुन्छ एङ्गल, रेडियनमा हुन्छ. सो क्यालकुलेटरलाई डिआरजी त्यहाँनिर अप्सन हुन्छ, रेडियनमा राखेर क्यालकुलेट गर्नु होला.
एक्स को भ्यालु यसमा पुट गरेर त टी को भ्यालु यहाँनिर पुट गरेर आइहाल्छ आइहाल्छ ठिक छ अब नेक्स्ट क्वेशन जाउँ नाइन नम्बरमा यो पुरै फर्मुला मैले मेटाइदिएँ है त अहिले किनकि अलि स्पेस चाहिन्छ लङ क्वेसन भयो भने यी सब क्वेसनहरू गर्दाखेरि हाम्रो एनइबीको लागि त तयारी हुने नै भयो प्लस इन्ट्रान्स प्रिपेरेसन पछि इन्जिनियरिङको लागि पनि हामीलाई सहज हुन्छ अब नाइन नम्बरको क्वेसन हेरौँ अ प्रोग्रेसिभ एन्ड अ स्टेसनरी सिम्पल हार्मोनिक वेभ भनेको छ प्रोग्रेसिभ पनि छ र स्टेसनरी सिम्पल हार्मोनिक वेभ छ सिम्पल हार्मोनिक मतलब नोट्स र इन्टरनोट्स फर्म भइरह वेभमा इनर्जी ट्रान्सफर भइरह होइन पार्टिकलहरू सिम्पल हार्मोनिक वेभमा भाइब्रेट भइरहेछन् Have the frequency, same frequency 250 hertz and same velocity this much. भनेर भनेको छ सो प्रोग्रेसिभ वेभ जुन फर्म हुन्छ नि त्यसको फ्रिक्वेन्सी र वेभ लेन्थ जुन हुन्छ त्यो चाहिँ हाम्रो कम्पोनेन्ट वेभहरूको बराबर नै हुने हो है त यहाँनिर त्यही दिइरहेछ फ्रिक्वेन्सी दिइरहेछ एफ इज इक्वेल टु 250 हर्ज भनेर त्यसपछि हाम्रो यसको भेलोसिटी दिएको छ वेभ भेलोसिटी 30 मिटर पर सेकेन्ड भनेर दिइरहेछ क्याल्कुलेट द फेज डिफरेन्स बिट्विन टु भाइब्रेटिङ पार्टिकल्स क्याल्कुलेट द फेज डिफरेन्स बिट्विन टु भाइब्रेटिङ पोइन्ट्स अन द प्रोग्रेसिभ वेभ विच आर 10 सेन्टिमिटर अपार्ट 10 सेन्टिमिटर अपार्टमा रहेको भाइब्रेटिङ पार्टिकलको के गर्नु भनेको छ त त्यो प्रोग्रेसिभ वेभको चाहिँ है त त्यसको फेज डिफरेन्स निकाल्नु भनेको छ सो फेज डिफरेन्स एट डिस्टेन्स यक्स इज इक्वेल टु कति भनेको छ 10 सेन्टिमिटर अपार्ट अथवा 0.1 मिटर यति अपार्टमा रहेको पार्टिकलको फेज डिफरेन्स वाट भनेको छ ए नम्बरमा त्यसपछि आई नम्बरमा ए नम्बरमा होइन आई नम्बरमा त्यसपछि द इक्वेसन अफ मोसन अफ प्रोग्रेसिभ वेभ इफ इट्स एम्प्लिट्युड इज दिस मच सेकेन्डमा भनेको छ एम्प्लिट्युड इज इक्वेल टु 0.03 मिटर भनेपछि इक्वेसन वाट प्रोग्रेसिभ वेभको इक्वेसन कति त भनेर सोध्दैछ अनि थ्री नम्बरमा डिस्टेन्स बिट्विन नोट्स इन स्टेसनरी वेभ सो डिस्टेन्स बिट्विन्स बिट्विन नोट्स अथवा एन्टी नोट्स पनि सोध्न सक्थ्यो यो भनेको हाम्रो लेम्डा बाई टू नै हुन्छ डिस्टेन्स बिट्विन टु नोट्स अथवा टु एन्टी नोट्स कन्जिक्युटिभ नोट्स अथवा कन्जिक्युटिभ एन्टी नोट्स भनेर सोध्यो भने त्यो लेम्डा बाई टू नै हुन्छ बिट्विन नोट्स एन्ड एन्टी नोट्स सोध्यो भने लेम्डा बाई फोर हुन्छ त्यो अघि नै भनिसकेको छु मैले सो यसलाई भिजुअलाइज पनि गर्न सक्छौँ हामीले यसरी हेर्नुहोस् यो एन्टी नोड हो यो एन्टी नोड हो यो नोड हो यो नोड हो मिनिमम डिस्प्लेसमेन्ट फेरि यहाँनिर एन्टी नोड अनि यो नोड अब हेर्नुहोस् यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स यसलाई लेम्डा भन्छ यसलाई एक खण्ड यो एक खण्ड दुई खण्ड तिन खण्ड र चार खण्डमा डिभाइड गर्यो भनेपछि यो हरेक खण्ड भनेको लेम्डा बाई फोर अर्थात् नोडदेखि एन्टी नोडसम्म लेम्डा बाई फोर त्यसै गरी अर्को नोड यो नोडदेखि यो नोडसम्मको डिस्टेन्स गर्दाखेरि लेम्डा बाई फोर प्लस लेम्डा बाई फोर गर्दाखेरि कति आउँछ लेम्डा बाई टू आउँछ यो त बेसिक कन्सेप्ट हामीले अगाडि नै पढिसक्यो तर न्युमेरिकल आएर फेरि बुझाइदिएँ मैले ल ओके सो स्टेसनरी वेभमा जुन कम्पोनेन्ट प्रोग्रेसिभ वेभ छ त्यसको फ्रिक्वेन्सी र भेलोसिटी दिइरहेछ फेज डिफरेन्स निकाल्नु छ त्यतिमा अनि यो यति एम्प्लिट्युड हो भने इक्वेसन पत्ता लगाउनु छ त्यो प्रोग्रेसिभ वेभको र डिस्टेन्स बिट्विन नोट्स पत्ता लगाउनु छ त्यही फ्रिक्वेन्सी र भेलोसिटी युज गरेर सबभन्दा पहिला फेज डिफरेन्स पत्ता लगाउनुको लागि हामीलाई के चाहिन्छ वेभ लेन्थ चाहिन्छ वी ह्याभ बी इज इक्वेल टु लेम्डा इन्टु एफ देयर फोर लेम्डा इज इक्वेल टु बी बाई एफ बी कति छ 30 एफ कति छ 250 यसलाई डिभाइड गरिदिउँ यो 0 0 कटिहाल्यो यहाँनिर आउँछ आई थिङ्क 0.75 3 डिभाइड बाई 25 सरी 0.12 आउँदो रहेछ 0.12 मिटर आयो वेभ लेन्थ है त अब फेज डिफरेन्सको कन्सेप्ट बुझौँ के हुन्थ्यो फर लेम्डा मिटर डिस्टेन्सको लागि फेज डिफरेन्स यो हामीले अगाडि कन्सेप्टमा पढेको अहिले डाइरेक्ट फर्मुला नि लेख्न सक्थेँ फेज डिफरेन्स 2π रेडियन हुन्थ्यो 1 मिटर डिस्टेन्सको लागि फेज डिफरेन्स जुन हुन्थ्यो 2π
by lambda. यसलाई वेभ नम्बर भनिन्थ्यो. देयर फोर यक्स मिटर डिस्टेन्सको लागि फेज डिफरेन्स हुन्छ 2π बाई लेम्डा इन्टु यक्स. त यक्स कति छ यहाँनिर 0.1 मिटर. सो 0.1 मिटर डिस्टेन्सको लागि फेज डिफरेन्स हाम्रो कति हुन्छ 2π डिभाइड बाई लेम्डा इन्टु 0.1. त 2π को भ्यालु थाहा छ देह, मल्टिप्लाई गर्नुहोस्, लेम्डाको भ्यालु हामीले निकाले पुट गर्नुहोस्, फेज डिफरेन्स निस्किन्छ. र यो फेज डिफरेन्स केमा हुन्छ त रेडियनमा हुन्छ है. यो डिस्टेन्स लेम्डा पनि डिस्टेन्स, डिस्टेन्स र डिस्टेन्सको काटिन्छ, एङ्गल मात्रै बच्छ. सो यो कति हुन्छ, यो केमा हुन्छ, यसको युनिट रेडियनमा हुन्छ. फेज डिफरेन्स एउटा एङ्गलको डिफरेन्स हो, सो एसआई युनिट के हुन्छ, त्यसको रेडियनमा हुन्छ. फर्स्ट क्वेसन भयो हाम्रो लागि, फेज डिफरेन्स त्यहाँबाट आइहाल्छ. त्यसपछि इक्वेसन अफ मोसन निकाल्नुहुन्छ. त यो इक्वेसन अफ मोसन हाम्रो कतातिर प्रोपागेट भइरहेछ भने, फेज डिफरेन्स विथ भाइब्रेटरी पार्टी प्रोग्रेस अफ वेभ विच आर 10 सेन्टिमिटर अपार्ट. ओके, यसमा केही पनि भनेको छैन भने हामीले सपोज गर्छौँ वेभ लेफ्टबाट राइटतिरै गइरहेछ, पोजिटिभ एक्स डाइरेक्सनमा गइरहेछ, र अरू केही कन्डिसन दिएकै छैन यसमा, कि अब एक्स इक्वल टु जिरो, टी इक्वल टु जिरोमा म्याक्सिमम् डिस्प्लेसमेन्ट कि मिनिमम भनेर त्यो दिएकै छैन भने साइनवाला वेभ नै युज गर्छु. टु नम्बरमा इक्वेसन अफ वेभ इज गिभन बाई वाई इज इक्वल टु ए साइन ओमेगा टी माइनस के एक्स, राइट साइडमा गइरहेछ भने एम्प्लिट्युड दिएको छ, भ्यालु पुट गरिदिउँ. ओमेगा कसरी निकाल्ने, त ओमेगा निकाल्ने फर्मुला ओमेगा इज इक्वल टु 2π एफ हो, एफको ठाउँमा भी बाई लेम्डा लेखिदिउँ, 2π भी बाई लेम्डा. यहाँबाट ओमेगा निस्किन्छ. के कसरी निकाल्ने, त के इज इक्वल टु हाम्रो 2π बाई लेम्डाको फर्मुला फिक्सै छ, त्यहाँबाट के पनि निस्किन्छ. त्यो दुइटै निकालेर यहाँ भ्यालु पुट गरिदिउँ, आइहाल्यो हाम्रो इक्वेसन. सो त्यो भ्यालु पुट गरिसकेपछि प्राय बुकहरूमा के गर्छ भने 2π कमन लिएर लेखिरह हुन्छ, त्यसरी नै लेख्नुपर्छ भन्ने जरुरी छैन है. त त्यही भ्यालु पुट गरेर त्यसलाई त्यतिकै छोडिदिँदा पनि हुन्छ. ओके, अब अर्को डिस्टेन्स बिट्विन नोड्स भने त्यो त आइहाल्यो नि. लेम्डा निस्केपछि डिस्टेन्स बिट्विन नोड्स निकाल्नु के छ त, लेम्डा बाई 2 गरिदिने निस्किहाल्छ. ओके ल, 9 नम्बर पनि इजी रहेछ क्वेसन हाम्रो है. त्यसपछि अब 10 नम्बरको क्वेसन हेरौँ. त यहाँनिर इक्वेसन दिइरहेको छ एउटा 10 नम्बरमा. द इक्वेसन वाई इज इक्वेल टु ए साइन ओमेगा टी माइनस के एक्स भनेर यहाँ दिइरहेछ गिभन. यो एउटा प्लेन प्रोग्रेसिभ वेभ जुन राइट साइडमा गइरहेछ, यसको माइनसले सजेस्ट गरिरह राइट साइडमा गइरहेछ एक्स डाइरेक्सनमा. वाई इज बिङ द डिस्प्लेसमेन्ट एट द पोइन्ट, यो यक्स के एट द टाइम टी यक्स डिस्टेन्समा भनेर त्यो थाहा भएको कुरो हामीलाई. इफ एम्प्लिट्युड इज गिभन, ओमेगा इज गिभन, वेभ नम्बर इज गिभन, देन क्यालकुलेट. क्यालकुलेट के त स्पिड अफ वेभ. त यहाँनिर के गिभन छ लेखिदिउँ है. त एम्प्लिट्युड गिभन छ 1.0 × 10⁻⁷ मिटर. त्यसपछि अर्को ओमेगा गिभन छ, ओमेगा 6.6 × 10³ रेडियन पर सेकेन्ड. त्यसपछि अर्को वेभ नम्बर गिभन छ 20 रेडियन पर मिटर. त्यो रेडियन लेखा छैन, पर मिटर मात्रै लेखा छ, तर पनि बुझौँ रेडियन पर मिटर हो. स्पिड अफ वेभ निकाल्नु भनेको छ, भी इज इक्वल टु वाट. अनि त्यसपछि आई नम्बरमा यसो दियो, आईआईमा द म्याक्सिमम् स्पिड अफ पार्टिकल अफ द मेडियम ड्यु टु वेभ. सो पार्टिकलको म्याक्सिमम् स्पिड निकाल्नु भनेको छ. सो भी पार्टिकलको म्याक्सिमम्, भी पार्टिकल म्याक्सिमम् भी पार्टिकल गर्नलाई यसको डेरिभेटिभ गरेर जुन कस आउँछ त्यसलाई ए ओमेगा कस ओमेगा टी माइनस के एक्स आउँछ. त कसवाला पार्टलाई 1 बनाउनु पऱ्यो म्याक्सिमम्, त यो सिधै ए ओमेगा गरिदिने. म्याक्सिमम् पार्टिकल भेलोसिटी सोध्यो भने ए ओमेगा गरिदिने. अनि वेभ भेलोसिटी निकाल्नु छ, त वेभ भेलोसिटी निकाल्ने फर्मुला त अगाडि बताएको थिएँ मैले. योलाई केले डिभाइड गरिदिने, कोएफिसिएन्ट अफ टाइमलाई कोएफिसिएन्ट अफ एक्सले डिभाइड गरिदिने, अर्थात् ओमेगा बाई के गरिदिने. त ओमेगा थाहा छ, थाहा छ. के थाहा छ, थाहा छ. त एम्प्लिट्युड कहाँ चाहियो, त यहाँनिर चाहियो. एकदम इजी छ यो त. ल, एन्सर कमेन्ट गर्नु होला कति आयो है त तपाईँहरूको. क्वेसनमा को तल पनि अघि देख्नु भयो नै होला कति थियो एन्सर, त्योसँग ट्याली गर्दा नि हुन्छ. अब हाम्रो लास्ट क्वेसन छ 11 नम्बरको. यो पनि युनिभर्सिटी अफ फिजिक्समा भएको. यसमा सर्ट एन्ड ट्रान्सभर्स वेभ भनेको छ. कुनै ट्रान्सभर्स वेभको इक्वेसन दिएको छ वाई एक्स कमा टी. वाई इज फङ्सन अफ एक्स र टी,
जसको भ्यालु दिइरा छ 6.50 mm, यो एम्प्लिट्युड हो, अनि कस वाला यो छ हाम्रो वेभ चाहिँ, अर्थात ओरिजिनमा टाइम जिरो हुँदाखेरि डिस्प्लेसमेन्ट म्याक्सिमम् हुन्छ यति सेन्टिमिटर माइनस टी बाई 0.0360 सेकेन्ड, यस्तो फर्ममा दिइरहेछ है त। यसलाई हामीले कम्पेयर गर्छौँ कोसँग, थाहा छ, वाइ इज इक्वल टु ए कस ओमेगा टी माइनस केएक्ससँग। अब यहाँ ध्यान दिउँ, ओमेगा टी माइनस केएक्ससँग कम्पेयर गर्ने हो, तर यसको टीवाला कम्पोनेन्ट पछाडि गइरहेछ, टीवाला कम्पोनेन्ट कता गइरहेछ, पछाडि गइरहेछ। भनेपछि के बुझ्नु पऱ्यो, यसको एम्प्लिट्युड तलतिर, यो जुन यो पोइन्टमा चाहिँ यसको एम्प्लिट्युड स्टार्टिङ कहाँ भइरहेछ, तलबाट भइरहेछ, अर्थात् नेगेटिभ एम्प्लिट्युड छ। सो यसलाई रिभर्स गरेर नि लेख्न सक्छौँ हामीले, यसलाई हामीले केएक्स माइनस ओमेगा टीसँग पनि कम्पेयर गर्न सक्छौँ। ओके, सो केएक्स माइनस ओमेगा टीसँग कम्पेयर गर्ने हो भने यसलाई एक्सवाला पार्ट पहिला छ, टीवाला पार्ट उता छ, सो योसँग कम्पेयर गरौँ। एम्प्लिट्युड यसको आइहाल्छ 6.50 मिलिमिटर, यसलाई मिटरमा चेन्ज गरिदिउँ। के इज इक्वल टु आउँछ 1/28.0 पर सेन्टिमिटर, सो यहाँनिर सेन्टिमिटर छ, अनि त्यसपछि ओमेगा इज इक्वल टु आउँछ, त्यहाँनिर 1/ माइनस साइनलाई लिँदैन, 1/0.0360 सेकेन्ड, यति आयो। सो के पनि आयो, ओमेगा पनि आयो। अब यसबाट निकाल्नु के छ हामीलाई, डिटरमाइन एम्प्लिट्युड, त एम्प्लिट्युड आइहाल्यो। वेभ लेन्थ निकाल्नु छ, त वेभ लेन्थ निकाल्नलाई हाम्रो यो केवाला फर्मुला युज गरौँ, 2π/λ सेन्टिमिटरमा आउँछ, यसैलाई सोल्भ गरौँ, वेभ लेन्थ निस्किहाल्छ। फ्रिक्वेन्सी निकाल्न ओमेगाको फर्मुला 2πf युज गरौँ, ओमेगा इज इक्वल टु ओमेगाको भ्यालु दिएको छ, 2π थाहा छ, त्यसो फ्रिक्वेन्सी निस्किहाल्छ। स्पिड अफ प्रोपागेसन भनेको वेभको स्पिड निकाल्नु भनेको छ, त भी इज इक्वल टु λ × f, λ निकाल्यो, फ्रिक्वेन्सी निकालेपछि λ × f आइहाल्छ। डाइरेक्सन अफ प्रोपागेसन कता छ त भन्दैछ, सो ओमेगा टी अनि केएक्स बिचमा के छ, माइनस छ, त यसलाई स्ट्यान्डर्ड फर्म जुन हाम्रो छ, वाइ इज इक्वल टु ए कस ओमेगा टी माइनस केएक्स, यो फर्ममा लेख्ने हो भने पनि के हुन्छ, यसलाई माइनस कमन लिएर लेख्ने हो भने पनि कसबाट माइनस बाहिर आउँदाखेरि के हुन्छ, पोजिटिभ नै हुन्छ, अर्थात् यो माइनस बिचमा आउनु भनेको कता, कुन डाइरेक्सनमा आउँ त, पोजिटिभ एक्स डाइरेक्सन, बिचमा प्लस भएको भए कुन डाइरेक्सन हुन्थ्यो, नेगेटिभ एक्स डाइरेक्सनमा। सो यो साइनले नै चिनिन्छ, बढी दिमाग लाउनु पऱ्यो है त। ओके, थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे, टेक केयर, किप प्र्याक्टिसिङ, बाई बाई। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यो च्याप्टरसँग रिलेटेड MCQ मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्नेछौँ, केही MCQहरू। थ्याङ्क यू भेरी मच।